के भयो किन बोलिँदैन ए गगनजी आर्जु भाउजूलाई कारवाही गराउन सक्ने हैसियत छ केथा बाख्रा काण्डमा उहीँ पनि समातिने हो कि बाख्राहरूले स्यालहरूले चाहिँ के गरेका छन् र रविजीलाई मेरो आग्रह के छ भने तपाईँले एयरपोर्टमा हतगढी लाउनु पर्छ आर्जुलाई यहाँ कैयौं ठुला माछाहरू समातिएपछि बिरामी भए गगन र विश्व प्रकाश कि चाहिँ नसमातिदै बिरामी हुने प्रवृत्ति जुन छ जनतालाई रुवाउने काम बाहेक केही गरेका छन् उहाँले त रविजीले त च्यालेन्ज दिनुभएको छ गगनजीलाई गगनजी आर्जु राणालाई भुटानी शरणार्थी प्रकरणमा कारबाही होस् भनेर भनुन् बोलुन् त्यसपछि रवि मिछानेसँग नैतिकताका आधारमा प्रश्न गर्न पनि उहाँलाई छुट्छ च्यालेन्ज देखेर उहाँ चाहिँ गर्दै लुक्ने बाहेक त अरू काम छैन भुटानी शरणार्थी प्रकरणमा आर्जु राणालाई कारबाही होस् गगनजीले भन्न सक्नुहुन्छ नेपाल फर्किने बित्तिकै एयरपोर्टमा हतगढी लगाएर हिरासत लिनुपर्छ रविजी आफैले अस्ति कंग्रेस र माओवादीको सरकार हुँदाखेरि रातो कार्पेट ओछ्याएर भए पनि बयान लिनुपर्छ भनेर स्टेटमेन्ट दिएको होइन अब छोड्न मिल्छ बल्छीमा अट्नेलाई बल्छीबाट तान्नुहोस् बल्छीमा अटेन भने करेन्ट हान्नुहोस् अलि ठुल्ठुला माछा मार्न करेन्ट करेन्टले पनि पुगेन भने मुहानमै विषादी हालिदिनु पुरा ठुला माछादेखि साना माछा भ्रष्टि साना माछासम्म बिउ नै सत्यनाश मारिदिनु क्या रगन कुमार थापालाई के भन्न चाहनु आफ्नो भाउजूहरूले यो देशमा हर्कर गोपालहरूलाई विदेशमा बेचेको हो कङ्ग्रेसले बेच्यायो र नेपालका नदिनलाईच कोशी कसले बेच्यायो महाकाली कसले बेचेको यो प्रश्नको उत्तर छ उहाँसँग भुटानी शरणार्थी प्रकरणमा उहाँले कति भ्रष्टाचार गर्नु भएको छ त्यसको फाइल चाहिँ पठाउनु पर्छ यो देशमा नेपाली जनताको पैसा खाएर आफू जुका मोटाउने भारतीय नेतालाई हजुर मिलाइदिनु पर्यो के दाई भाइ हो मलाई त गाह्रो हुने भयो अहिले रवि भन्ने नयाँ गृह मन्त्री आयो त्यसले बर्बाद बनाउने भयो भन्न भएको हो तर पाँच चोटि प्रधानमन्त्री बनेका शेरबहादुर देवबाकी श्रीमतीको चाहिँ खकार चेक गर्नका निम्ति खकार फाल्नका निम्ति चाहिँ भारतमा गएर उपचार गराउनु गराइराख्नु भएको छ म, म, म प्रश्न गर्छु उहाँहरूले के राजनीति गर्नुहुन्छ एउटा घाँटी भित्र अट्केको खकार चेक गर्ने राम्रो हस्पिटल बनाएको छैन भने उहाँहरूले देश र जनताका निम्ति राजनीति गर्छु भनेर हुन्छ कुशासनको राजनीति गर्दै आएर पाँच पाँच चोटी शेरबहादुर देव प्रधानमन्त्री बन्नु भएको छ आरजु राणा धेरैचोटि सांसद बन्नु भएको छ अहिले पनि संसदीय एउटा समितिको सभापति हुनुहुन्छ अनि नेपालमा आफ्नो उपचार गर्नका निम्ति एउटा राम्रो हस्पिटल पनि बनाउन नसक्नेले देश र जनताका निम्ति सोध्छौँ भन्ने कुरा तपाईँ हामीले पत्याउन मिल्छ कि मिल्दैन सो पर्यो शङ्काको दायरामा आएका जो कोही माथि छानबिन हुनु पर्यो मैले त स्पष्ट रूपमा भन्दै आएको छु ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री दोहे बाबुराम भट्टराई र माधव कुमार नेपाललाई कार्यवाही सहितको छानबिन हुनु पर्यो भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबाहरू प्रकरणलाई सुमातिनु पर्यो होइन गिरी टी स्टेटमा केपी केपिओलीमाथि छानु पर्यो पर्यो क्यान्टेनमेन्ट घोटाला प्रकरणमा पुष्पकमल दाहाल प्रचण्ड जीवलाई कारबाही हुनु पर्यो न्यारो बोडी खरिद प्रकरण कहाँ पुग्यो यति ओमनि प्रकरण कहाँ पुग्यो होइन कहाँ पुग्नेवाला छ अहिले अहिले भोलि बिहान भने आइन कि स्टेप पहिला कुन फाइल खोल्ने त्यसपछि कुन फाइल खोल्ने त्यसपछि कुन फाइल खोल्ने ड्यासिङ दिइराख्नु पर्यो कि पर प्रत्येक महिनामा हप्ता हप्तामा कहाँ हुनुहुन्छ तपाईँ कता हिँडिराख्नु भएको छ कहाँ त्यहाँ गृहमन्त्रीको राजीनामा माग्ने तपाईँ हिँडिरहेको तपाईँ प्रधानमन्त्री बन्ने मन, लाइनमा छु भनेर भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसभित्र खै त यहाँ बोलेको होइन त्यो हतियार सहित आउनु पर्दैन नि यो के हो भन्नु पर्यो महामन्त्रीज्यू एउटा सरकारी विद्यालयभित्र होइन नेपालका विद्यार्थीहरू पढिरहेको विद्यालयभित्र नेपाली सेना त पोसाक लाएर जान पाउँदैन नेपाल प्रहरी त अनुमति बिना जान पाउँदैन कसरी प्रवेश गरे यिनीहरू कि अहिले जिब्रोमा ताला लाग्यो कि लाटो भयो जिब्रो कि करेन्ट लाग्यो त्यसमा के भयो किन बोलिँदैन मेरो प्रश्न उहाँलाई अनि यसरी जनतालाई धुरुक्क रुवाएर आफू चाहिँ करोडौँको जिन्दगी बाँच्नेहरूलाई चाहिँ कडमासले पछाडि नहालेर चाहिँ के गर्नु अस्ति मात्रै गृहमन्त्रीले गरेको एउटा सम्बोधन निकै रोचक थियो उहाँले के भन्नुभएको थियो भने कोही कोही माछाहरू यस्ता हुँदा रहेछन् समात्दा असमाध्दै फुत्त चिप्लिँदा रहेछन् oh. कोही कोही माछा यस्ता हुँदा रहेछन् जाल कसरी पञ्चायत पुरा भाग्ने राम्रोसँग जानेका हुँदा रहेछन् कोही कोही माछा यस्ता हुँदा रहेछन् कुरबाट निस्किसकेछन् फुत्त भित्र बस्दा रहेछन् रविजीलाई मेरो आग्रह के छ भने बल्छ हान्नुहोस् ती माछाहरू आएन जाल जालले पुगेन करेन्ट हान्नु करेन्ट पुगेन भने अब यो भ्रष्टाचारको मूल जो कहाँ हो त नेपाली काङ्ग्रेसको मुख्यालय कहाँ नेकपा एमालेको मुख्यालय कहाँ हो नेकपा माओवादीको मूल कहाँ हो त्यो मूलमै विषादी हान्नु पर्यो मूलमै भ्रष्टाचार विरुद्धको विषादी हालेर नष्ट पार्नु आफै नष्टादी हालिसक्यो मरे, मरे, भुरा मरे अन्डा मरे सबै मरे नि अब आर्जु राणाको अस्पतालको चाहिँ उहाँको सचिवालयले एउटा स्टेटमेन्ट जारी गर्यो अस्पतालमा लम्पसार परेको एउटा फोटो चाहिँ तपाईँ पनि अहिले यहाँ यहाँ छ जो फोटो छ नि यो होइन हेर्नुहोस् त यो फोटो के कन्डिसन छ उहाँको अब त घी लाग्ने भयो होइन रातो कार्पेट ओछ्याएर भयो पनि बयान लिइने भयो नेपाली नागरिकलाई नक्कली भुटानी बनाइयो अब बेइजत हुने भयो हातमा हदगडी लाग्ने भयो भनेर सेटिङ मिलाउनका निम्ति उहाँ चाहिँ इन्डिया जानुभएको हो यसमा कुनै दुई मत छैन थाइराइडकै उपचार गर्न उहाँ विदेश जानुभएको हो भने के नेपालमा उपचार हुन सक्दैन थियो त साँच्ची आर्जु राणालाई भएको जुन खकारको समस्या छ नि खकार थुक्ने समस्या जुन उहाँलाई आयो त्यो समस्याको नेपालमा उपचार हुन्थ्यो कि हुँदैन थियो भनेर प्रश्न सोधिदिनु होला उहाँ जाना जान आफ्ना घटनाक्रमको सेटिङ मिलाउनका निम्ति भारत पस्नु भएको हो बादरको बल्याकरण कसरी गर्ने भनेर टिक्न जानुभयो भन्ने कुरा आइरहेको थियो नि त बाहिर

जेल निर्माण गरौँ जेल बनाउनु पर्यो एक दुईवटा ठुला पचास हजार साठी हजार सत्तरी हजार असी हजार मान्छे अट्ने भ्रष्टाचारी यी ठुला माछादेखि यी भ्यागुत्ता चेपा गाँडा तपाईँको छन् नि होल के के हुन् डल्फिन असला जलकपुर के के माछा हुन् यी सबै माछा अट्ने ठुलो जेल बनाऊ जेल बनाउन प्रधानमन्त्रीले पैसा दिँदैनन् भने हर्क साम्पाङलाई आह्वान गरौँ श्रमदान गरौँ यी माछाहरू अठाउने माछाहरूलाई तडपाउने यी माछाहरूलाई सडाउने जेल बनाउनका निम्ति श्रमदान गर्न तयार छन् उहाँको वाँक, उहाँको जे छ उपचार होला अब उहाँको सचिवालयले स्टेटमेन्ट जारी गरेपछि त्यो गेटोलिसुन भन्न चाहन्छु त्यसमा मेरो आपत्ति छैन तर उहाँ जुन भ्रष्टाचारको काण्डमा मुछिनु भएको छ चा, त्यसमा चाहिँ छानबिन हुन आवश्यक छ चा, छानबिन गरिनुपर्छ र हिरासतमा राख्नुपर्छ नेपाली जनतालाई आजसम्म गोहीको आँसु कस्तो कस्तो आँसु रुलाएका छन् रुवाएका छन् यिनीहरूले नेपाली जनतालाई एउटा सिटामोल दिन पनि कन्जुसाइ गरेका छन् यिनीहरूले अनि यिनीहरूले चाहिँ नेपाली जनतालाई नेपाल देशलाई नेपालका तिन करोड नागरिक लाई बिरामी बनाएर अब अपराध लुकाउनका निम्ति बिरामी भएको नाटक गर्न मिल्छ कुशासन नै भनौँ होइन सुशासन त के गरेको छ र कुशासन गरिरहेको पार्टीको तर्फबाट पुरानो होइन रक्सी पनि पुरानो बोतल पनि पुरानो सबै पुरानो ढर्राबाट उहाँले के भनिराख्नु भएको छ भने म अबको प्रधानमन्त्री हो अब म प्रधानमन्त्री हुन्छु यता रविजी नयाँ खेमाबाट चाहिँ अब चौरासीमा हामीलाई दिनुहोस् हामी प्रधानमन्त्री हो भनिराख्नु भएको छ नि गगनजीलाई च्यालेन्ज दिइसक्नुभयो होइन नेपालमा अब काङ्ग्रेसको तर्फबाट गगन थापाले म प्रधानमन्त्रीको क्यान्डिडेट हो भनिराख्नु भएको छ नयाँहरूले चाहिँ अब युवाहरूले रविलाई प्रधानमन्त्री भनिराखेका छन् को रविजीले चाहिँ च्यालेन्ज दिनुभएको छ ल च्यालेन्ज निकार्नुहोस् न त गगनजी कोसँग बढी भिजन रहेछ कोसँग बढी राजनीतिक आइडियोलोजी रहेछ कसले कसको बढी पोल खोल्नु रहेछ खेलमा बहस गरौँ न गगनजीलाई मेरो आग्रह के छ भने रविजीले एउटा च्यालेन्ज भएको छ नि गगनजीलाई कता हो गगनजी कहाँ आएर बहस गरौँ भन्नुहुन्छ नि रविजीले लोकतन्त्रका लागि लडेको मान्छे होइन थानकोट पनि कोटाइदिनुहोस् मलाई भन्ने मान्छे बेला बेला र मेरो आग्रह के हो भने गगनजी चाहिँ आफ्नो सरकार हुँदाखेरि उहाँको आवाज कति मलिनु सुनिन्छ थाहा छ नि तपाईँलाई उहाँ सदनमा नि बोलेको सुनिँदैन फेरि टेरामिक्स खरिद प्रकरणमा मौन भुटानी शरणार्थी प्रकरणमा मौन वाइट बडीमा उहाँ मौन सबै चिजमा मौन अनि नयाँ भनिएका युवाहरू आएको दोस्रो दिन आज गृहमन्त्री भएको पछिल्लो दिन राजीनामा माग्ने उहाँको सरकार हुँदाखेरि त्यही सहकारी प्रकरण उठाएको थियो त्यो बेला चाहिँ छानबिन हुनुपर्छ किन नभन्या अनि गगनजीले त्यो बेला चाहिँ रविमाथि छानबिन हुनुपर्छ संसदीय समिति बनाइनुपर्छ भनेर चाहिँ किन नभनेको मेरो प्रश्न छ उहाँलाई आज नाटक गरिराख्नु भएको छ इन्डियामा बिरामी भएको यिनलाई कारबाही यस भन्न सक्नुहुन्छ त्यसपछि मानौँला होइन भने अनि आफ्ना पार्टीका सबै भ्रष्ट नेताहरूलाई बसाउँदै जाने अनि नयाँ आएकाहरूसँग नि रिस गर्ने डाहा गर्ने दुःख मान्ने राजीनामा माग्छौँ भन्ने सदनमा दुई मिनट टिक्न दिँदैनौँ भन्ने सडकमा भतिजहरूलाई चाहिँ पुत्ला जलाउन लगाउने टायर बाल्न लगाउने आतङ्क मचाउन लगाउने वातावरण पोल्युसन गर्न लगाउने नेपाली जनता हेर्नु रवि गगनजी रविजीको च्यालेन्ज कहिले स्वीकार्नुहुन्छ त प्रधानमन्त्री बन्छु भन्ने मान्छे तपाईँको पोलिटिकल पावर पोलिटिकल क्यापासिटी पोलिटिकल इमानदारी त कतिको रहेछ च्यालेन्ज चा। स्विकार्नुहोस् न अनि उहाँले चाहिँ आफ्ना पार्टीका नेतालाई सबैलाई बसाउने विपक्षीहरू सबै गलत हुन् भन्ने कहिले उहाँहरूले कम्पिटिसन गर्नुभएको छ कम्पिटिसन कहिले यस्तो कम्पिटिसन गर्नुभयो ल आज एक लाख काङ्ग्रेसका कार्यकर्ता लिएर फलाना ठाउँमा श्रमदान गर्दैछौँ फलान ठाउँमा स्कुल बनायौँ फलान ठाउँमा अस्पताल बनायौँ फलान ठाउँमा चाहिँ हामीले विद्यार्थीहरूलाई सहयोग गर्यौँ यो विषयमा

गलत गरेको मान्छेले गरे त डराउनु पऱ्यो नि अपराध गरेको मान्छेले त डराउनु पऱ्यो नि होइन भ्रष्टाचारीहरूलाई संरक्षण गरेको मान्छेले त डराउनु पऱ्यो नि होइन हिजोसम्म पो काङ्ग्रेस थिए एमाले थिए जनतालाई उनीहरूले ढाँटिरहेका थिए ठ छलिरहेका थिए ठगिरहेका थिए अहिले त धेरै मान्छेहरू छन् हिजो उनीहरूले मिडिया किन्थे होइन उनीहरूका मिडिया राख्थे हिजो वकिल किन्थे उनीहरूका अदालत राख्थे हिजो पुलिस किन्थे उनीहरूका प्रहरी कार्यालय राख्थे आज त फरक छन् हेर्नुहोस् मिडिया डिफ्रेन्स छन् नयाँ वकिलहरू छन् नयाँ एक्टिभिस्टहरू छन् नयाँ राजनीतिज्ञ छन् होइन उनीहरूभन्दा बढी अध्ययन गर्ने मान्छे छन् उनीहरूभन्दा बढी पढ्ने मान्छे छन् उनीहरूका भन्दा प्रष्ट बोल्ने मान्छे छन् उनीहरूको भन्दा राम्रो टेक्नोलोजी बुझ्ने मान्छे छन् अनि अहिले गाह्रो हुँदैन त अहिले अप्ठ्यारो हुँदैन हेरौँ न नाइन्टी फाइभ पर्सेन्ट मान्छेले चाहिँ गगनजीलाई गाली गर्छन् फेरि उनका समर्थकहरूले यसो गगनजीसँग राजनीतिक बहस गर्ने राजनीतिक डिबेट गर्ने औकात छ रमिला मिसानेसँग भन्छन् गगनजीका समर्थकले ए गगनजी आर्जु भाउजूलाई कारवाही गराउन सक्ने हैसियत छ अरबौँको भ्रष्टाचार गर्नेहरू ज्ञानेन्द्र कार्की र मोहन बाघ बस्नेहरूलाई कारवाही गर्न सक्ने हैसियत छ उद्योग कल कारखाना बेच्नेहरूलाई कारवाही गर्ने हैसियत छ अमेरिकन सेनाको ड्रेस लगाएर एउटा सरकारी स्कुलभित्र परेड खेल्नेहरूलाई किन खेलेको भन्ने प्रश्न सोध्न सक्ने हैसियत छ त अनि नयाँ आएकाहरूलाई हैसियत है छैन औकात छैन अराजक छन् राजनीतिक दर्शन छैन भन्ने तिनीहरूको राजनीतिक दर्शनले यो देशमा भोकमरी बाहेक के दियो ल केही दियो भन्नुहोस् न काङ्ग्रेस एमाले माओवादीको राजनीतिक दर्शनले के गर्यो युवाहरूलाई विदेशमा बेच्यो बेरोजगार बनायो आफ्ना कार्यकर्ता मात्रै बनायो पार्टी खोल्यो पार्टी कार्यालय धनी बनायो आफ्ना व्यापारी निर्माण गर्यो आफ्ना वकिल निर्माण गर्यो आफ्ना पुलिस निर्माण गर्यो आफ्ना पत्रकार निर्माण गर्यो नेपाली युवाहरूलाई विदेशमा मर्न पठायो यिनीहरूको राजनीतिक दर्शनले नेपाली जनतालाई खुसी बनाएको छ यिनीहरूले त्यही यिनी हिजो जन्मेका अन्डा भन्छन् नि हिजो आएका अन्डाहरू आज ठुलो ठुलो फुर्ती लाउने भन्छन् यी चाहिँ ओथारो बसेका पोथीहरूले अथवा यी प्यारेन्ट भएका यी बुढा भएका चाहिँ बाख्राहरूले यी स्यालहरूले चाहिँ के गरेका छन् जनतालाई रुवाउने काम बाहेक केही गरेका छन् आफू चाहिँ नेपालमा नेपाली सरकारी अस्पतालको ठेक्का लिएर भ्रष्ट भ्रष्टाचार गरेर भ्रष्टि भ्रष्टतन्त्र चलाएर भ्रष्टीकरण चलाएर अरबौँ रुपियाँ त्यहाँबाट कुम ल्याएर आफ्नो उपचार विदेशमा गर्ने बाहेक त्यही गरेका छन् हाम्रा आमाहरू बाटोमा हाम्रा दिदीबहिनीहरूले बाटोमा सन्तान दिदी जन्माएको हामीले देखेका छैनौँ खकारा खकार आउन गाह्रो भाउँदा खकारा आउँदा पनि त्यही हो त्यही थाइरोइड भनेको त्यही त हो नि बाहिर गएर उपचार गर्नुपर्ने त्यही होइन त्यो बाहेक केही छ उहाँले त त्यहीकै उपचार भनेका छ नि सारमा त त्यसकारण आफ्नो केही पनि नदेख्ने बुझ्नु भएन आफ्नो गलत केही पनि नदेख्ने अनि हामी प्रतिपक्ष हौँ भन्दैमा हामी प्रतिपक्षमा बसेका छौँ भन्दैमा जे पनि बोल्दै नि पहिला आफ्ना मान्छेलाई कारवाही गर्ने चुनौती दिनुहोस् गृहमन्त्रीलाई अनि गृहमन्त्रीले जिबी समातेनन् भोलि उनका काण्ड आयो भने आफूमाथि राम्रो छानबिन गरेन भने हामी राजीनामा माग्छौँ मा मा गगनजीले माग्नै पर्दैन नि नेपाली जनताले राजीनामा मागिहाल्छ हामी माग्छौँ तपाईँ माग्नुहुन्छ सबै माग्छौँ नि हामी अरू अरू माथि औँला उठाउँछौँ भने औँला आफूतिर पनि सोधिएको हुन्छ हामीले सपोर्ट गरिरहेका अहिले काम राम्रो गरौँ भनेर चाहेका पात्रहरूले गलत काम गऱ्यो भने हामी छोड्छौँ होला त अब यसो हेरेको है देवरबाबुहरूलाई संसदभित्र एकदम छटपट्टि बढेको क्या हजुर होइन अनि भतिजहरूलाई चाहिँ सडकमा राखे जुलुस गरिरहेका थिए किन रहेछ भनेको भाउजूलाई झन्डै झन्डै तपाईँको चाहिँ अब त जेलमा भोलि हदगडी लागेर बिरामी भएर हस्पिटल बस्यो भने उ हिरासत बस्नुको डरले हस्पिटल गएर बस्यो भन्छन् भनेको भएर त्रासले सबभन्दा पहिला चाहिँ हेर्नुहोस् त इन्डियाको म्याक्स हस्पिटलको फोटो सार्वजनिक भयो हाम्रा चाहिँ शेरबहादुर देउबाकी श्रीमती आर्जु राणाजीको अब यसो म कहिलेकाहीँ हेर्छु बुझ्छु यो देशमा दुर्गममा प्रसुति गराउनका निम्ति बच्चा जन्माउनकै राम्रो जन्माउनलाई राम्रो प्रसुति गिरह छैन छैन कयौँ ठाउँमा याक्सरे मेसिन छैन जिल्ला अस्पतालमा डाक्टर छैनन् हाम्रा आमाहरूका आङ खसेको कुनै उपचार छैन होइन दम लागेका बाहरूलाई दमको औषधि छैन ट्युबरकोलोसिस लागेकाहरूलाई टिबीको औषधि छैन सिटामोल पाउँदा ज्वरो छैन तर पाँचचोटि प्रधानमन्त्री बनेका शेरबहादुर देवबाकी श्रीमतीको चाहिँ खकार चेक गर्नका निम्ति खकार फाल्नका निम्ति चाहिँ भारतमा गएर उपचार गराउनु गराइराख्नु भएको छ म म प्रश्न गर्छु उहाँहरूले के राजनीति गर्नुहुन्छ एउटा घाँटीभित्र अट्केको खकार चेक गर्ने राम्रो हस्पिटल बनाएको छैन भने उहाँहरूले देश र जनताका निम्ति राजनीति गर्छु भनेर रा हुन्छ हुन्छ भन्नुहोस् न हाम्रा आमाहरू जसले भोट हाले जसले बच्चा राम्रोसँग जन्माउन पाउँदैनन् बिच बाटोमा बच्चा जन्माउनु परिरहेको छ जसले यो देशको धुलोमा काम गरे कृषिमा काम गरे खेतीपातीमा काम गरे जसलाई दम लाग्छ उनीहरूले दमको एउटा औषधि पाउँदैन शरीरको टेम्परेचर बढ्दाखेरि सामान्य एक ट्याब्लेट सिटामोल पाउँदैन त्यो पनि किनेर खानुपर्ने अवस्था छ अनि तिनै मान्छेहरू चाहिँ पछिल्लो सत्तरी वर्षदेखि कुशासनको राजनीति गरेर रा, कुशासनको राजनीति गर्दै आएर रा, पाँच पाँचचोटि शेरबहादुर देवभा प्रधानमन्त्री बन्नुभएको छ आर्जु राणा धेरैचोटि सांसद बन्नुभएको छ अहिले पनि संसदीय एउटा समितिको सभापति हुनुहुन्छ अनि नेपालमा आफ्नो उपचार गर्नका निम्ति एउटा राम्रो हस्पिटल पनि बनाउन नसक्नेले यो देशमा चाहिँ हामी राजनीति गर्छौँ देश र गर जनताका निम्ति सोध्छौँ भन्ने कुरा तपाईँ हामीले पत्याउन मिल्छ कि मिल्दैन जस्तो उहाँ आर्जुदेवा कुरा गर्दा उहाँ नेपाल छाडेर भारत गएको लगभग पन्ध्र बिस दिन भइसक्यो रित्तिकै हुने बित्तिकै यत्रो समय कुनै पनि समाचार के कारणले कसरी बाहिर गएको भन्ने थाहा थिएन एक्कासी अहिले अब अब सुन्नुहोस् बादरको भन्दाकरणले कसरी गर्ने भनेर फिक्न जानुभयो भन्ने कुरा आइरहेको थियो नि त बाहिर त होइन यद्यपि उहाँको रोग के हो उहाँको रोगसँग मेरो सेम्प्याथी छ मेरो सहानुभूति छ यदि हो भने चाँडो ठिक होस् तर मैले बुझ्ने कुरा के हो भने उनका देवर बाबुहरू होइन कोही यो देशमा एमसिसी पास गरेर विकासमा कहाँ पलट गर्छौँ भन्थे कोही हामी यो देशको कार्यकारी प्रधानमन्त्री हुने लाइनमा छौँ भन्थे उनीहरू सदनभित्र कसरी रोइरहेका थिए जस्तो एमसिसीको कुरा गर्दा शिवपुरीको एउटा स्कुलमा चाहिँ बिहान सहित अमेरिकी सेनाहरू नाचेको देखियो अमेरिकी सेनाको सहित बच्चाहरूसँग होइन त्यो चाहिँ परेड खेल्दै थिए त्यो त देखेकै छौँ त्यो सम्बन्धी पनि कुरा गरौँला तर मैले जोड्न खोजेको कुरा के हो भने विनोद चौधरीको बयान लिने बित्तिकै विनोद चौधरी नेपाल छोडेर श्रीलङ्कामा पुगे अब आर्जु राणाको अस्पतालको चाहिँ उहाँको सचिवालयले एउटा स्टेटमेन्ट जारी गर्यो अस्पतालमा लम्पसार परेको एउटा फोटो चाहिँ तपाईँ पनि अहिले यहाँ यहाँ छ जो यो फोटो छ नि यो होइन हेर्नुहोस् त यो फोटो के कन्डिसन छ उहाँको मैले भनेको कुरा के र अब त हतगढी लाग्ने भयो अब जाइने भयो होइन रातो कार्पेट ओछ्याएर भए पनि बयान लिइने भयो भुटानी नेपाली नागरिकलाई नक्कली भुटानी बनाइयो नक्कली भुटानी बनाएर विदेश पठाउने तयारी गरियो पैसा खाइयो अब बेइजत हुने भयो हातमा हदगडी लाग्ने भयो भनेर सेटिङ मिलाउनका निम्ति उहाँ चाहिँ इन्डिया जानुभएको हो यसमा कुनै दुई मत छैन बिजेपीका ठुला ठुला नेता बिजेपीका पदाधिकारीसँग उहाँले राखी बाँधेकादेखि पर्सनल सम्बन्ध गाँसेको त तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ नि प्रश्नसँग थाहा छ होइन त्यो यदि होइन भने यदि त्यस्तो थिएन थाइराइडकै उपचार गर्न उहाँ विदेश जानुभएको हो भने के नेपालमा उपचार हुन सक्दैन थियो त नेपाली डाक्टरहरूले भनिदिनु पऱ्यो कोही नेपाली डक्टरहरू यहाँ हुनुहुन्छ कि हुँदैन भोलि तपाईँ कुनै नेपाली डक्टर हाम्रा युवा अभियन्ता डक्टरहरू पनि हुनुहुन्छ नि संसद डक्टरहरू हुनुहुन्छ त्यसै गरी अभियन्ता डक्टरहरू हुनुहुन्छ उहाँसँग प्रश्न गर्नु होला यो आर्जु राणालाई भएको जुन खकारको समस्या छ नि खकार थुक्ने समस्या जुन उहाँलाई आयो त्यो समस्याको नेपालमा उपचार हुन्थ्यो कि हुँदैन थियो भनेर प्रश्न होला तर मलाई लाग्ने कुरा के हो भने उहाँको नेपालमा उपचार सम्भव थियो उहाँ जान जान आफ्ना घटनाक्रमको सेटिङ मिलाउनका निम्ति भारत पस्नुभएको हो भारतीय नेतालाई हजुर मिलाइदिनु पऱ्यो केस दाइ भाइ हो मलाई त गाह्रो हुने भयो अहिले रवि भन्ने नयाँ गृहमन्त्री आयो त्यसले बर्बाद बनाउने भयो भन्न जानुभएको हो र रविजीलाई मेरो आग्रह के छ भने तपाईँले एयरपोर्टमा हतगढी लाउनुपर्छ आरुलाई आर्जुलाई नेपाल फर्किने बित्तिकै एयरपोर्टमा हतगढी लगाएर हिरासत लिनुपर्छ हाम्रा महिला दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ नि नारी प्रहरीहरू सिआइबीको हो कि कहाँको हो उहाँहरूले चाहिँ कडा कडा प्रश्न सोधेर भुटानी शरणार्थी प्रकरणमा उहाँले कति भ्रष्टाचार गर्नुभएको छ त्यसको फाइल चाहिँ पठाउनुपर्छ भनेको एयरपोर्ट नै हक्कडी लगाउनुपर्छ अनि छोड्ने त रविजी आफैले अस्ति एमाले के अरे कङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि रातो कार्पेट ओछ्याएर भए पनि बयान लिनुपर्छ भनेर स्टेटमेन्ट दिएको होइन अब छोड्न मिल्छ अब छोड्न मिल्छ उहाँ गृहमन्त्री हुने बित्तिकै उहाँ भागेर इन्डिया गएको दुनियाँ सबैलाई थाहा छ हामीले पटक पटक मिडियामा भनि नै रहेका छौँ छौँ नि पटक पटक हामीले भनिरहेका छौँ क्या यो कुरा भनेको अहिले गृहमन्त्रीको नेतृत्वमा चाहिँ आर्जुलाई छानबिनको लागि तान्नको लागि चाहिँ गाई गुई चलिरहेको बेलामा चाहिँ आर्जुको त्यो फोटो सार्वजनिक हुनु भनेको चाहिँ यो सबै एउटा सहानुभूति बटुल्ने बटुल्नेको लागि मैले भने उहाँको रोगप्रति उहाँको उहाँको जे छ उपचार होला अब उहाँको सचिवालयले स्टेटमेन्ट जारी गरेपछि त्यो गेटोलिसन भन्न चाहन्छु त्यसमा मेरो आपत्ति छैन तर उहाँ जुन भ्रष्टाचारको काण्डमा मुछिनु भएको छ त्यसमा चाहिँ छानबिन हुन आवश्यक छ छानबिन गरिनुपर्छ र हिरासतमा राख्नुपर्छ मेरो प्रश्न बनायो नेपाली नेताहरूले भ्रष्टाचार गर्ने तर जेल भनेपछि पहिल्यै बिरामी हुने यो कस्तो रोग हो यो हो अब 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 यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन हेर्नुहोस् अब कहाँ यो चाहिँ हदगडी लाग्ने बित्तिकै अथवा हदगडी नलाग्ने बित्तिकै सिआइबीले छानबिनका लागि बोलाउने बित्तिकै ज्वरो आयो टाउको दुख्यो खुट्टा दुख्यो मलाई त डायबेटिज छ मलाई त निमोनिया छ मलाई त प्रेसर छ सुगर छ भनेर सुख पाउँछ सुख पाइँदैन नि नेपाली जनतालाई आजसम्म गोहीको आँसु कस्तो कस्तो आँसु रुलाएका छन् रुवाएका छन् यिनीहरूले नेपाली जनतालाई विदेशमा बेचिन विदेशमा रुन विदेशमा मर्न बाध्य बनाएका छन् यिनीहरूले नेपाली जनतालाई एउटा सिटामोल दिन पनि कन्जुसै गरेका छन् यिनीहरूले छातीको एक्सरे गर्न पाएका छैनन् सुत्केरी हुन पाएका छैनन् बच्चा जन्माउन पाएका छैनन् तपाईँले हेर्नुभयो दमको औषधि पाएका छैनन् स्याक्क स्याक्क प्याक्क प्याक्क गर्दै नेपाली जनता मरिरहेका छन् अनि यिनीहरूले चाहिँ नेपाली जनतालाई नेपाल देशलाई नेपालका तिन करोड नागरिकलाई बिरामी बनाएर आफूले चाहिँ अब अपराध लुकाउनका निम्ति बिरामी भएको नाटक गर्न मिल्छ यहाँ कैयौँ ठुला माछाहरू समातिएपछि बिरामी भए होइन गगन र विश्वप्रकाशकी कि भाउजू चाहिँ नसमातिँदै बिरामी हुने प्रवृत्ति जुन छ यो नेपाली राजनीतिका लागि खेदजनक छ आपत्तिजनक छ नेपाली जनताका लागि पनि यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो जस्तो हिजो अस्ति मात्रै प्रहरी प्रमुखले चाहिँ गृहमन्त्री रवि लामी छानेको चाहिँ कुनै पनि छानबिन गर्नुपर्ने देखिएन हामीले सबै हेरिसक्यौँ कारक तत्त्व भनेका जिबी राई मात्रै हुन् भनिएको छ जिबी राईलाई पक्राउ गरेर ल्याउन गृहमन्त्रीज्यूलाई केले रोकिरहेको छ समात्नु पऱ्यो आर्जु देउबालाई बयान लिनुहोस् भन्दै गर्दा फेरि गिरहरू जिबी राई चाहिँ छोडिनु हुँदैन के अरे समातिनु हुँदैन चाहिँ हामी भन्दैनौँ हेर्नुहोस् है जिबी राईले पनि जनतालाई रुवाएका छन् अहिलेका गृहमन्त्री जिबी राई जुन संस्थाको अध्यक्ष थिए जुन टेलिभिजनको अध्यक्ष थिए जुन मिडिया नेटवर्कको अध्यक्ष थिए त्यसमा कार्यरत हुनुहुन्थ्यो नेपालको सिआइबीले नेपालको अनुसन्धान गर्ने प्रहरीले होइन इन्टरपोलसँग नेपालको रिलेसन कस्तो छ नेपाल प्रहरीको रिलेसन कस्तो छ डिफ्युजन नोटिस जारी भएपछिका अवस्था के छन् सार्वजनिक गरिनुपर्छ र छिटोभन्दा छिटो समात्नुपर्छ समात्नुपर्छ होइन भने गृहमन्त्रीमाथि पनि प्रश्न चिन्ह त खडा भइ नै हाल्छ नि यसमा बचाउनु पर्ने कुनै कुरै छैन जस्तो अघि हामीले एमसिसीको कुरा गरेका थियौँ यदि नेपालमा एमसिसीको कारण कोही पनि अमेरिकी सेना आयो भने कतै देख्नुभयो भने मलाई <imitant> चार पाटा मुडेर मेरो नागरिकता खोसेर मलाई थानकोट कटाउनु होला भन्ने <imit> काङ्ग्रेसका <imit> महामन्त्री गगन <imit> कुमार थापालाई के भन्न चाहनुहुन्छ यो बेलामा गगनजी कता हो तपाईँ म त यही भन्न चाहन्छु तपाईँलाई तपाईँ त्यो फोटो र भिडियो राखिदिनु होला अहिले बोल्दा बोल्दै कहाँ हुनुहुन्छ तपाईँ यी हेर्नुहोस् यहाँ छन् अमेरिकन सेना एउटा सरकारी स् विद्यालयभित्र होइन नेपालका विद्यार्थीहरू पढिरहेको विद्यालयभित्र नेपाली सेना त पोसाक लाएर जान पाउँदैन नेपाल प्रहरी त अनुमति बिना जान पाउँदैन कसरी प्रवेश गरे यिनीहरू कहाँ हुनुहुन्छ तपाईँ कता हिँडिराख्नु भएको छ कहाँ त्यहाँ ख गृहमन्त्रीको राजिनामा माग्न तपाईँ हिँडिरहेको तपाईँ प्रधानमन्त्री बन् मन, बन्ने लाइनमा छु भनेर भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसभित्र खै त यहाँ बोलेको होइन त्यो हतियारसहित आउनु पर्दैन नि यो के हो कि तपाईँले देख्नु भएको छैन कि अहिले जिब्रोमा ताला लाग्यो कि लाटो भयो जिब्रो कि करेन्ट लाग्यो त्यसमा के भयो किन बोलिँदैन मेरो प्रश्न उहाँलाई उत्तर दिदिनुहोस् प्रश्न गर्नुहोस् यदि जा भुलभुस भुलबस भएको हो भने यसो हुन पाउँदैन तपाईँलाई केही ट्रेडिङ दिन मन छ भने नेपाल सरकारसँग अनुमति लिएर स्कुलसँग अनुमति लिएर कुनै निश्चित ठाउँमा बालबच्चाहरूसँग इन्ट्रेक्सन गर्नुहोस् तर सैनिक पोसाक लगाएर विद्यार्थीको बिचमा नजानुस् भन्नु पऱ्यो महामन्त्रीज्यू स्पष्ट छ मेरो त धारणा जस्तो उहाँले पटक पटक गृहमन्त्रीज्यूको राजीनामा मागिरहनु भएको छ तपाईँले अघि भन्नुभयो कि देवरहरू संसदभित्र र भतिजाहरू सडकमा उफ्रेको के रहेछ भन्दा भाउजू बचाउन रहेछ भनेर देखिहाल्यो नि तपाईँले भन्नुभयो देख्नु भएन कतिको सम्भावना छ अब तत्काल उहाँलाई छानबिनमा ल्याउने कसलाई गृहमन्त्रीलाई होइन आर्जु देउबालाई मैले त भनिसकेँ इन्डियाबाट नेपालको एयरपोर्टमा आउने बित्तिकै समात्नुपर्छ फाइल खोल्नुपर्छ समात्नुपर्छ नत्र खाली पोर्फुकान्डा हो भन्ने बुझिन्छ समात्नु पऱ्यो शङ्काको दायरामा आएका जो माथि छानबिन हुनु पऱ्यो मैले त स्पष्ट रूपमा भन्दै आएको छु ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री दोय बाबुराम भट्टराई र माधव कुमार नेपाललाई स्पष्ट रूपमा कारबाही सहितको छानबिन हुनुपऱ्यो भुटानी शरणार्थी प्रकरणमा आर्जु देउबाहरू प्रकरणलाई समातिनु पर्यो होइन टी स्टेटमा केपी ओलीमाथि छानबिन हुनुपऱ्यो समातिनु पर्यो क्यान्टेन्मेन्ट घोटाला प्रकरणमा पुष्पकमल दाहाल छविलाल दाहाल प्रचण्डज्यूलाई कारबाही हुनु पऱ्यो अब हिजोकै कुरा होइन एक्जियाटा एनसिएल खरिद प्रकरण दुई सय तिन सय खर्बको अर्बको कुरा रविजी आफै बोल्नु भएको हो होइन त्यो छानबिन कहाँ पुग्यो कसरी कुनै व्यक्तिको नाममा जाँदैछ वाइट बडी न्यारो बडी खरिद प्रकरण कहाँ पुग्यो यति ओम्नी प्रकरण कहाँ पुग्यो होइन कहाँ पुग्नेवाला छ यी कुराहरूको चाहिँ पनि अहिले अहिले भोलि बिहान भने आइन कि स्टेप पहिला कुन फाइल खोल्ने त्यसपछि कुन फाइल खोल्ने त्यसपछि कुन फाइल खोल्ने ड्यासिङ दिइराख्नु पऱ्यो कि प्रत्येक महिनामा हप्ता हप्तामा तपाईँले भन्ने गर्नुहुन्छ नि लात्ताले हान्नु पऱ्यो भनेर एब्सोल्युटली भ्रष्टाचारीहरूलाई घुच्चुकमा लात्ताले हान्नु पऱ्यो हान्नु पऱ्यो यो देशमा नेपाली जनताको पैसा खाएर आफू जुका चाहिँ मोटाउने नेपालका अस्पतालमा राजनीतिक नियुक्ति गर्ने राजनीतिकरण अप, गर्ने अस्पतालमा गएको पैसा आफू निकटका ठेकेदारलाई पोस्न लगाएर खुवाउन लगाएर खाने औषधिमा कमिसन खाने डक्टर नियुक्तिमा कमिसन खाने करारमा आफ्ना मान्छे नियुक्ति, मा मा नियुक्ति गर्ने भवन कमसल बनाउने के अरे त्यहाँभित्रका इक्विपमेन्ट खरिद प्रकरणमा भ्रष्टाचार गर्ने अनि त्योबाट अकुत सम्पत्ति कमाएर जनताको स्वास्थ्यमा खेलवाड गरेर यी आर्जु देउवा जस्ता मान्छेहरू भारतमा गएर कोही चाहिँ थाइल्यान्डमा गएर कोही चाहिँ अमेरिकामा गएर उपचार गर्ने प्रवृत्ति जुन छ यस्तो भ्रष्टाचार गर्नेहरूलाई त गोद्नु पऱ्यो हेर्नुहोस् हामीले त उपचार पाउँदैनौँ अहिले तपाईँ हामी उपचार पाउँछौँ त मैले भने नि तपाईँ दुर्गमका हस्पिटलमा रिपोर्टिङ गर्न जानुहोस् न दुर दुर्ग दुर्गमका सरकारी जिल्ला अस्पतालहरूमा जानुहोस् त त्यहाँ औषधि पाउँछ मान्छेले अहिले यहाँ टिचिङ बिर यहाँ पाटन यी हस्पिटलमा जानुहोस् त तपाईँ ट्रामा सेन्टरमा त्यहाँ बाहिर भुइँमा छन् मान्छेहरू त्यहाँ त्यहाँ महिनौ छ महिना वर्ष दिनमा अपरेसन गर्ने पालो आउँदैन अनि यसरी जनतालाई धुरुक्क रुवाएर आफू चाहिँ करोडौँको जिन्दगी बाँच्नेहरूलाई चाहिँ कडमासले पछाडि नहालेर चाहिँ के गर्नु फुलमाला हाल्नु फेरि चुनावमा पठाउनु फेरि यो देश तपाईँ सम्हाल्नुहोस् यो देशको तपाईँ मन्त्री <coughs> बन्नुहोस् प्रधानमन्त्री जस्तो भन्नु त चर्चा र बस भ्रष्टहरूलाई समात्ने छानबिनको दायरामा ल्याउने भन्दै गर्दा अस्ति मात्रै गृहमन्त्रीले गरेको एउटा सम्बोधन निकै रोचक थियो हेर्नुहोस् उहाँले के भन्नुभएको थियो भने कोही कोही माछाहरू यस्ता हुँदो रहेछन् समात्दा असमात्दै फुत्त चिप्लिँदा रहेछन् हो कोही कोही माछा यस्ता हुँदो रहेछन् जाल कसरी पन्चायत पुन्सीबाट भाग्ने राम्रोसँग जानेका हुँदो रहेछन् कोही कोही माछा यस्ता हुँदो रहेछन् कुरबाट निस्किसकेछन् फुत्तभित्र बस्दा रहेछन् रविजीलाई मेरो आग्रह के छ भने बल्छी हान्नुहोस् बल्छीमा अँट्नेलाई बल्छीबाट तान्नुहोस् बल्छीमा अटेन भने करेन्ट हान्नुहोस् अलिक ठुल्ठुला माछा मार्न करेन्ट करेन्टले पनि पुगेन भने मुहानमै बिसादिई हालिदिनुहोस् पुरा ठुला माछादेखि साना माछा ती भ्रष्टा ठुलादेखि साना माछासम्म बिउ नै सत्यनाश पारिदिनुहोस् क्या भनेको जालले ती भ्रष्टहरूको बल्छी हान्नुहोस् बल्छीले पुगेन जाल हान्नुहोस् जालले पुगेन करेन्ट हान्नुहोस् करेन्ट पुगेन भने अब यो भ्रष्टाचारको मूल जडो कहाँ हो त नेपाली काङ्ग्रेसको मुख्यालय कहाँ हो नेकपा एमालेको मुख्यालय कहाँ हो नेकपा माओवादीको मूल कहाँ हो त्यो मूलमै विषादी हान्नु पर्यो क्या त्यो मूलमै भ्रष्टाचार विरुद्धको विषादी हालेर सामुल नष्ट पार्नुहोस् भने ठुला माछा मारेपछि भाडाभुरी आफै नष्ट हुन्छ विषादी हालिसक्यो भने त ठुला माछा मरे साना मरे भुरा मरे अन्डा मरे सबै मरे नि बुझ्नु भएन कुरा होइन गिरिबन्धु टी स्टेटमा ओली जाने क्यान्टोन्मेन्टमा प्रचण्ड जाने अरू विभिन्न जहाज खरिद प्रकरणदेखि बि नदीनाला बेचेकोमा देउवा जाने हो भने त तिनका चल्ला अन्डा देवर भतिजा नातिहरू माझ्छन् त भने छोराहरू माझ्छन् तिनको अंश तिनीहरूले गरेको भ्रष्टाचारको अंश त तल ओडाको ओडा अध्यक्ष हुने ओडाको सदस्य हुनेसम्मले पनि भ्रष्टाचार गरेका छन् नि त यिनीहरूको त सामुल नष्ट बनाउने हो भ्रष्टाचारीहरूको सामुल नष्ट बनाउने हो यो देशका जनतालाई रुवाउनेहरूको सामुल नष्ट पार्ने हो क्या बरु के गरौँ भने अब जेल निर्माण गरौँ जेल बनाउनु पऱ्यो एक दुईवटा ठुला पचास हजार साठी हजार सत्तरी हजार असी हजार मान्छे अट्ने भ्रष्टाचारी ठुला माछादेखि यी भ्यागुत्ता च्यापा गाँडा तपाईँको छन् नि होल के उन, के हुन् डल्फिन रहँ असला जलकपुर के के माछा हुन् यी सबै माछा अट्ने ठुलो जेल बनाऊ जेल बनाउन प्रधानमन्त्रीले पैसा दिँदैनन् भने हर्क साम्पाङलाई आह्वान गरौँ श्रमदान गरौँ हामी पचास हजार युवा यी माछाहरू अठाउने माछाहरूलाई तडपाउने यी माछाहरूलाई सडाउने जेल बनाउनका निम्ति श्रमदान गर्न तयार छौँ जस्तो यति बेला एमाले र माओवादी राजसोपा लगायत अन्य दलहरू मिलेर एउटा सरकार बनेको छ oh. तर आज मात्रै एमाले अध्यक्षले के टिप्पणी दिएका छन् भने एमाले अहिले कसैसँग गठबन्धन गरेको छैन हामी hmm. निश्चित उद्देश्य पूर्ति गर्नको लागि सहकार्य गरेका हौँ भनेको छ यसलाई oh. त गम्भीर रूपमा हेर्न सकिन्छ नि होइन त्यो त थाहा तपाईँ गठबन्धन भन्ने बित्तिकै यो कोलेसन भन्ने बित्तिकै यो त स्वार्थको राजनीति हो भन्ने कुरा त यो बच्चा बच्चाले नि बुझ्ने कुरा हो नि एमालेको विचार छुट्टै छ एमालेको राजनीतिक आइडियोलोजी छुट्टै छ काङ्ग्रेसको राजनीतिक का आइडियोलोजी छुट्टै छ माओवादीको राजनीतिक आइडियोलोजी छुट्टै छ राष्ट्रपाको राजनीतिक आइडियोलोजी छुट्टै छ उनीहरूका नेता राइज हुने पद्धति पनि छुट्टै छ यिनीहरूका नेता राइज हुने पद्धति पनि छुट्टै छ यो केही पनि नमिलेको हुनाले होइन फरक फरक साइनबोर्ड भएका फरक फरक नाम भएका फरक फरक क्यारे के अरे अनुहार भएका तर एउटै क्यारेक्टर भएका पात्रहरू हुन् यिनीहरूको इन्टेन्सन भनेको ठग्ने लुट्ने सत्तामा जाने मन्त्री हुने सुरक्षा लिने ठेकापट्टा कब्जा गर्ने जनताको पैसामा भ्रष्टाचार गर्ने उद्देश्य भएको हुनाले यसलाई नौलो मान्नुपर्ने यसलाई आश्चर्यजनक मान्नुपर्ने यसलाई फरक मान्नुपर्ने यसलाई ओहो भन्ने खालको चाहिँ तरङ्गित हुने खालको स्टेटमेन्ट मान्नुपर्ने कुनै आवश्यकता नै छैन नि जस्तो इलामको उपनिर्वाचन हुँदैछ हो त्यहाँ माओवादीले पनि क्यान्डिडेट उठाउँदैछ राज्यसपाले उठाउँदैछ हो अन्य दलले पनि उठाउँदैछन् जस्तो त्यहाँको अहिलेको चुनाव मात्रै गर्ने हो देशमा होइन यसो छ अब कुन रूपमा हेर्नुहुन्छ त्यहाँ यसो छ नि अब जनप्रतिनिधि जो सांसद जो हुनुहुन् सांसद चाहिँ एक्सपायर हुनुभयो स्वर्गारोहण हुनुभयो स्वर्गीय हुनुभयो बित्नुभयो भने त खालि त राख्नु भएन नि त ठाउँ त बुझ्नु भएन त्यहाँको त्यहाँको वास्तविक भन्ने हो भने अब यो संसदीय व्यवस्था के हो आदि इत्यादि लट्सअप कुराहरू त हामीले गरिसकेका छौँ विभिन्न एपिसोडहरूमा होइन फरक फरक तरिकाले व्याख्या गरेका नै छौँ तर अहिले जुन देशमा विद्यमान संसदीय पद्धति छ त्यो संसदीय पद्धति अनुसार त्यो क्षेत्रको कुराहरू सदनमा पुर्याउने मान्छे त छैन नि त सुभाष नेमाङ स्वर्गारण भएपछि त्यो भन्दै गर्दा सुभाष नेमाङका छोरालाई मात्र सुहाङलाई एमाले त्यहाँ उठाएको छ भनेको अब उठाउने भएको छ त्यो हेर्दै गर्दाखेरि चाहिँ जस्तो नेपालको राजनीति कसरी अतिरञ्जित बन्दैछ भने बाउको ठाउँ छोराले पाउनुपर्ने त्यस्तो छ एमआलएले चाहिँ त्यहाँ अब त्यो सहानुभूति मत भन्छ नि समवेदनाका मतहरू क्या बटुल्न खोजेको देखिन्छ त्यो चुनावी अघि आज र यता एउटै जोडियो कि नेपाली नेताहरूले समावेदना समावेदना चुनावी स्ट्रेटेजी हो बुझ्नु भएर कुरा त्यो कुरा जनताले बुझ्नु पऱ्यो त्यो सुयाङजीसँग हाम्रो व्यक्तिगत केही पनि छैन त्यस्तो ठुलो भिजन छ उनी क्यारेस्मेटिक पर्सनालिटी जुन ऊ नेपाली उ आफ्नो बुवा बित्दाखेरि पनि उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो तिन दिन पछाडि उहाँ नेपाल पुग्नु भएको हो कुनै त्यो भिजन भएर उहाँ नेतृत्व गर्न आउनुभएको हो भन्ने पनि होइन उहाँ सदनमा खतरनाक तरिकाले अब उहाँ आउने बित्तिकै कायापलट हुन्छ भनेर उहाँ आउनुभएको पनि होइन त्यो निर्वाचन क्षेत्रमा पछिल्लो पच्चिस छब्बिस वर्षदेखि सुवाम सु के अरे उनका बुवा सुभाष नेवाङजी पूर्व सभामुख जो हुनुहुन्थ्यो उहाँले चुनाव जित्दै आउनुभएको थियो त्यही अहिले उहाँ स्वर्गारोहण भइसकेपछि उहाँको चाहिँ मृत्यु भइसकेपछि त्यो ठाउँका जनताहरूको भोट यताउति नजाओस् एउटा समा सहानुभूतिको भोट आउँछ भनेर नेकपा एमाले सुहाङजीलाई उम्मेदवार उठाएको हो सुहाङजीलाई यो कुरा राम्रोसँग थाहा छ उहाँले के बुझ्नु पऱ्यो भने एमाले अहिले यसरी टिकट दिँदैमा उहाँको राजनीतिक भविष्य सुनिश्चित छैन होइन सङ्घर्षको मैदानमा उहाँ खारिन बाँकी नै छ हाम्रो जसरी स्ट्रगल यो देशका आम युवाको जसरी सङ्घर्ष उहाँले गर्नुभएको छैन त्यस कारण यो कन्डिसनमा म उहाँले धेरै कुरा भन्दिनँ काङ्ग्रेस एमाले माओवादीको मा जुन पद्धति छ उहाँको सिस्टम छ उहाँको उम्मेदवार बनाउने प्रक्रिया नै यही त हो नि हिजोदेखि आजसम्म चल्दै आएको र यसमा अनौठो मान्नुपर्ने के छ र भने जस्तो प्रधानमन्त्रीको उथल पुथलको अहिलेसम्म पनि चर्चा हुन्छ चर्चा भइरहेको छ होइन प्रधानमन्त्री प्रचण्डले दिएको स्टेटमेन्ट उहाँले भन्नुभएको थियो कि म नमर्ने बेलासम्म देशमा उथल पुथल भइरहन्छ भन्नु हो त यो भन्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ जस्तो तपाईँले जोड्नुभयो क्यान्टिनमेन्ट घोटालालाई छोडेर अन्य जो भ्रष्टाचारमा मुछिएका छन् आर्जु लगायत ठुला नेताहरूलाई चाहिँ उहाँले पक्राउ गर्नको लागि पूर्ण समर्थन दिएर गृहमन्त्रीलाई काम गर्नुभयो भने के त उहाँलाई तपाईँले पनि होइन यस्तो छ उहाँमाथि पनि छानबिन त हुनुपऱ्यो नि त उहाँले भन्नु पऱ्यो नि मैबाट छानबिन सुरु गर्नुहोस् भन्नुभयो नि जस्तो पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन अहिले भित्र जानुभयो कृष्ण मोहरा यद्यपि स्वास्थ्यका कारणले हाजिरी जमानीमा छुटे भन्ने छ होइन माओवादीबाटै अप्र के अरे ठुला माछाहरू समात्ने प्रक्रिया सुरु भयो त्यसै प्रक्रियाले अरूमाथि छानबिन हुँदै गर्दा आफू चोखिन्छु भन्ने चाहिँ होइन उहाँमाथि पनि छानबिन भयो भने त्यसपछि प्रचण्ड क्यारेस्मेटिक पर्सनालिटी रहेछन् साँच्चीकै साँच्चीकै उहाँ उथल पुथल पार्ने मान्छे रहेछन् भनेर व्याख्या गरौँला तर अहिलेसम्म चाहिँ त्यो लाग्दैन अहिलेसम्म त्यो लागेको छैन क्या मलाई चाहिँ यदि उहाँले म माथिबाट छानबिन सुरु होस् भनेर अरू पनि समात्नु पऱ्यो उहाँले कहाँबाट सुरु गरिदियो त्यो उहाँहरूको कुरा हो क्या मैले निर्देशन तपाईँ र मैले ठ्याक्कै यही गर भनेर निर्देशन दिने होइन जस्तो सुन प्रकरणका दुईवटा माछाहरू समातिएँ एउटा बाटोको अब त्यो ते, त्यसको अरू लट्सअप कुराहरू अनुसन्धान होला हुँदै जाओस् कि फाइल क्लोज हुनु भएन अब भुटानी शरणार्थी प्रकरणमा भोलि नेपाल आउने बित्तिकै आर्जु राणाहरू त्यो बिरामी भएको नाटक जुन उपचार भइरहेको छ नि त्यहाँ होइन अब हुनु पनि भएको होला फेरि यद्यपि त्यसप्रति मेरो ऊ छैन कि तर उहाँमाथि अनुसन्धान भयो अब यो सत्तरी करोड प्रकरणमा टेरामिक्स खरिद प्रकरण हेर्नुहोस् त टेरामिक्स प्रकरणको फाइल कहाँ छ त अहिले मोहनबहादुर बस्नेत्र ज्ञानेन्द्रबहादुर कार्कीहरूले अख्तियारमा बयान दिएको होइन त्यो फाइल प्रकरणका कुरा होलान् यति ओम्नीका कुरा होलान् सार्वजनिक जग्गाका कुरा होलान् होइन वाइड बडीका कुराहरू होलान् कुरा होला अनि त्यो ललितपुर घटना प्रकरण पनि होला यी लट्सप कुराहरूमाथि स्टेप बाई स्टेप छानबिन हुँदै हुँदै अब दुई हजार चौ चौरासी एकासी अबमा कति छानबिन गर्ने बयासीमा तिरासीमा होइन गर्दा गर्दै अब उहाँको पालो अन्तिममा राख्नुहुन्छ कि पहिला राख्नुहुन्छ कहिले राख्ने हो भयो भने ए ठिकै छ ऊ मान्छेले त आफूलाई पनि छानबिन गर्न रेडी तर गगन थापाले चाहिँ लामो समय गृह मन्दिर रहन दिन रविलाई पछाडेर छाड्छौँ भनेको अवस्था छ गगनजी गगनजीलाई मेरो आग्रह के छ भने रविजीले एउटा च्यालेन्ज दिनुभएको छ नि गगनजीलाई होइन के च्यालेन्ज दिनुभएको छ कहाँ हो त हो गगनजी बहस गर्नुपर्ने कता हो गगनजी कहाँ आएर बहस गरौँ भन्नुहुन्छ नि रविजीले स्वीकार दिनुहोस् न हो गगनजी भने प्लिज तपाईँ त बोल्नमा माहिर लोकतन्त्रका लागि लडेको मान्छे होइन थानकोट पनि कटाइदिनुहोस् मलाई भन्ने मान्छे बेला बेला र मेरो आग्रह के हो भने गगनजी चाहिँ आफ्नो सरकार हुँदाखेरि उहाँको आवाज कति मलिलो सुनिन्छ थाहा छ नि तपाईँलाई आवाजै सुनिँदैन क्या उहाँ सदनमा नि बोलेको सुनिँदैन फेरि आफ्नो सरकार हुँदाखेरि उहाँ मौन टेरामिक्स खरिद प्रकरणमा मौन भुटानी शरणार्थी प्रकरणमा मौन बालकृष्ण खाँडको प्रकरणमा मौन वाइट बडीमा उहाँ मौन सबै चिजमा मौन अनि नयाँ भनिएका आए युवाहरू आएको दोस्रो दिन आज गृहमन्त्री भएको पछिल्लो दिन राजीनामा माग्ने र गगनजीले उहाँको त पहिला सरकार थियो सरकार हुँदा त राजीनामा आएको अवस्था उहाँको जीवै आउँदैन भने हिजो उहाँको सरकार थियो नि उहाँको सरकार हुँदाखेरि त्यही सहकारी प्रकरण उठाएको थियो त्यो बेला चाहिँ रविजीमाथि चाहिँ छानबिन हुनुपर्छ किन नभने भन्नुहोस् न किन नभनेको त हिजो आजभन्दा बिस पच्चिस दिन अगाडि धेरै पनि भएको छैन बिस पच्चिस दिन नै भएको छैन होइन बिस पच्चिस दिन अगाडि कङ्ग्रेसकै सरकार थियो त सबैभन्दा बढी मन्त्री कङ्ग्रेसका थिए त्यो बेला यो सहकारी प्रकरण उठाएको थियो अनि गगनजीले त्यो बेला चाहिँ रविमाथि छानबिन हुनुपर्छ संसदीय समिति बनाइनुपर्छ भनेर चाहिँ किन नभनेको मेरो प्रश्न छ उहाँलाई अहिले आफ्नै भाउजूहरू समातिने भइन् केथा बाख्राकाण्डमा उहीँ पो समातिने हो कि जस्तो बाघ र बाख्राको संज्ञा दिन थालिसक्यो रवि र गगनले यो बेलामा नै भने उहाँको आफ्नै पनि त बाख्रा प्रकरण पनि छ भन्छन् नि त मान्छेहरूले पहिला अनुदान के हो कुरा उहाँले प्रश्न पार्नु होला मलाई थाहा छैन होइन यदि बाख्रा करायो भने पनि मैले बोलाएको हो कि जस्तो लाग्छ <laughs> क्लिप त उहाँको त्यो फरक पाटोमा उहाँले भनेको उहाँका क्लिप म त नेपाली सबैका हेर्छु नै हेर्नु होइन प्रायः हेर्दा छु नेताहरूका स्टेटमेन्टहरू अनुदानमा बाख्रा पालन गर्यो पछि त्यहाँ खोर पनि थिएन बाख्रा पनि थिएन अनुदान मात्रै पसाउने काम गर्यो भन्ने किसिमको जुन उहाँमाथि आरोप लागेको छ नि त त्यही छानबिन पो गर्व हुने हो कि हुनसक्छ नि त फाइल पल्टायो भने त्यस मेरो आग्रह गगनजीलाई के छ भने गगनजीले कङ्ग्रेस नेपालको पुरानो एउटा कुशासन कुशासन नै भनौँ होइन सुशासन त के गरेको छ र कुशासन गरिरहेको पार्टीको तर्फबाट पुरानो होइन रक्सी पनि पुरानो बोतल पनि पुरानो सबै पुरानो ढर्राबाट उहाँले के भनिराख्नु भएको छ भने म अबको प्रधानमन्त्री हो अब म प्रधानमन्त्री हुन्छु संसदीय दलको नेता हुन्छु पार्टीको सभापति हुन्छु भनिराख्नु भएको छ यता रविजी नयाँ खेमाबाट चाहिँ अब चौरासीमा हामीलाई दिनुहोस् हामी प्रधानमन्त्री हो भनिराख्नु भएको छ नि रवि र गगनजी दुइटैलाई मेरो आग्रह के छ भने विशेष त्यहाँ रविजीले त खुला बसका निम्ति गगनजीलाई च्यालेन्ज दिइसक्नुभयो होइन गगनजीलाई के छ भने अमेरिकी प्रेसिडेन्टलको इलेक्सन चलिरहेको छ अहिले होइन एकपटक पुनः डोनाल्ड ट्रम्प अमेरिकी प्रेसिडेन्टका लागि भिड्दैछन् यताबाट फेरि जो बाइडन भिड्दैछन् अमेरिकामा प्रेसिडेन्टल डिबेट हुने गर्छ क्या प्रेसिडेन्टको इलेक्सन अगाडि दुईवटा प्रेसिडेन्टहरू डिबेट गर्छन् नेपालमा अब काङ्ग्रेसको तर्फबाट गगन थापाले म प्रधानमन्त्रीको क्यान्डिडेट हो भनिराख्नु भएको छ नयाँहरूले चाहिँ अब युवाहरूले रविलाई प्रधानमन्त्री भनिराखेका छन् रविजीले चाहिँ च्यालेन्ज दिनुभएको छ ल च्यालेन्ज स्विकार्नुहोस् न त गगनजी कोसँग बढी भिजन रहेछ कोसँग बढी राजनीतिक आइडियोलोजी रहेछ कसैले कसको बढी पोल खोल्नु रहेछ कोसँग कति क्षमता रहेछ टोडी खेलमा बस गरौँ न तपाईँ खिच्न जानुहुन्छ नि होइन मजा जाने, जाने, जाने हो कि नै जाने हो नि टाढाबाट भयो नि खिच्नुहुन्छ होइन फुल जति एक घन्टा दुई घन्टा तिन घन्टा चार घन्टा पाँच घन्टा जति घन्टा चल्छ लाइभ हाल्न तयार हुनुहुन्छ नि तपाईँ तयार हुनुहुन्छ नि हामी हेर्न तयार छौँ नेपाली जनता हेर्न चाहन्छन् रवि गगनजी तपाईँ रविजीको च्यालेन्ज कहिले स्वीकार्नुहुन्छ तपाईँ त प्रधानमन्त्री बन्छु भन्ने मान्छे तपाईँको पोलिटिकल पावर पोलिटिकल क्यापासिटी पोलिटिकल इमान्दारी त कत्तिको रहेछ च्यालेन्ज स्विकार्नुहोस् न उहाँले अस्ति एउटा कार्यक्रम नत्र नत्र खालि के गफ मात्रै गरेर आएको छट्टुहरू राजनीतिमा हावी भए भगुमानहरूको राजनीतिमा हालिमुहाली हुन थाले भन्नुभयो उहाँको रिप्लाई त्यति भयो उहाँको के त कसको कारणले त्यो अनि उहाँले चाहिँ आफ्ना पार्टीका नेतालाई सबैलाई बसाउने विपक्षीहरू सबै गलत हुन् भन्ने कहिले उहाँहरूले कम्पिटिसन गर्नुभएको छ कम्पिटिसन कहिले यस्तो कम्पिटिसन गर्नुभयो ल आज एक लाख काङ्ग्रेसका कार्यकर्ता लिएर फलान ठाउँमा श्रमदान गर्दैछौँ फलानु ठाउँमा हामी रोड यति किलोमिटर रोड बनायौँ फलानु ठाउँमा स्कुल बनायौँ फलान ठाउँमा अस्पताल बनायौँ फलानु ठाउँमा चाहिँ हामीले विद्यार्थीहरूलाई सहयोग गऱ्यौँ यो विषयमा कहिले कम्पिटिसन गर्नुभएको छ अनि आफ्नो सरकार हुँदाखेरि मौन बस्ने चुप्प बस्ने डेभलपमेन्ट नगर्ने विकास नगर्ने यो देशको अधौगति रविजीले गरे हो यो देशमा चाहिँ बालिनले चाहिँ जनतालाई दुःख दियो यो देशमा गोपाल गोपालमालाहरूले नेपाली युवाहरूलाई विदेशमा बेचेको हो कङ्ग्रेसले बेच्याएन नेपालका ने नदीनाला कसले बेच्या हो गण्डक कसले को बेच्यायो कोसी कसले को बेच्यायो महाकाली कसले बेचेको हो यो प्रश्नको उत्तर छ उहाँसँग अनि नयाँहरू आए आयो होइन जमान जफत हुने गरी हार्नुहुन्छ मेरो पनि भात है अस्ति फेरि म त सिक्दैछु होइन यो फेरि भन्दाखेरि धेरै ट्रोल बनाउनुको लागि होइन अब त्यो हुन्छ अब इतिहासमा खोज्ने बनाइन्छ उहाँले आफैले उहाँका भाषणका क्लिप्सहरू हेर्नुहोस् त उद्योगहरू नेपाली सरकारी उद्योगहरू घाटामा जान थाले त्यस कारण निजीकरणतर्फ लिए भन्नुहुन्छ उद्योग कल कारखाना बेचेर निजी क्षेत्रका मान्छेहरूबाट पैसा हँसुरेर पार्टी चलाउने होइन काङ्ग्रेस अनि त्यसको उहाँले समीक्षा गर्नुहुन्न आज हेर्नुहोस् त आज उहाँ उहाँ भन्न सक्नुहुन्छ आर्जु राणाको बारेमा भुटानी शरणार्थी प्रकरणमा आर्जु राणालाई कारवाही होस् गगनजीले भन्न सक्नुहुन्छ सक्नुहुन्छ यो कुरामा पेरामिक्स खरिद प्रकरणमा उनका पार्टीका नेता मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीलाई कारबाही होस् भन्न सक्नुहुन्छ गगन थापाले आज नाटक गरेर भएको छ इन्डियामा बिरामी भएको यिनलाई कारबाही होस् भन्न सक्नुहुन्छ त्यसपछि मानौँला होइन भने अनि आफ्ना पार्टीका सबै भ्रष्ट नेताहरूलाई बसाउँदै जाने चुइक्क नबोल्ने अनि नयाँ आएकाहरूसँग नि रिस गर्ने डाहा गर्ने दुःख मान्ने राजीनामा माग्छौँ भन्ने सदनमा दुई मिनट टिक्न दिँदैनौँ भन्ने सडकमा भतिजहरूलाई चाहिँ पुत्ला जलाउन लगाउने टायर बाल्न लगाउने आतङ्क मचाउन लगाउने वातावरण पोल्युसन गर्न लगाउने यो गरे गरे गर काम गरेर चाहिँ प्रधानमन्त्री बनिन्छ त गगनजी यसो गऱ्यो भने प्रधानमन्त्री बनिँदैन जनताले गाली गर्छन् राम्रो कामको सपोर्ट गर्नुहोस् र पहिला गगनजीले रवि लामी छानेको राजीनामा माग्नु अगाडि आर्जु राणालाई भुटानी शरणार्थी प्रकरणमा कारबाही होस् अनि ज्ञानेन्द्र कार्कीलाई र मोहनबहादुर बस्नेतलाई टेरामिक्स खरिद प्रकरणमा कारबाही होस् भनेर भनौन् बोलुन् त्यसपछि रवि लामिछानेसँग नैतिकताका आधारमा प्रश्न गर्न पनि उहाँलाई छुट्छ होइन भने त रविजीले जिएको च्या जिए दिएको च्यालेन्ज देखेर उहाँ त गर्दै लुक्ने भएक त अरू काम छैन उहाँले त रविजीले त च्यालेन्ज दिनुभएको छ गगनजीलाई छोड्दैन छोड्दैन नि हस् so त थ्याङ्क यू सो मच धन्यवाद नमस्कार नमस्कार